नमस्कार साथीहरु, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईले चाहिँ नेपालमा सफ्टवेयर इन्जिनियरिङ कसरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। जुन चाहिँ बीईएससी चाहिँ रहेको छ, बीएससी को फुल फर्म चाहिँ ब्याचलर अफ इन्जिनियरिङ इन सफ्टवेयर इन्जिनियरिङ चाहिँ रहेको छ। र त्यस्तै यो भिडियो चाहिँ एसई दिएर बस्नु भएको भाइ बहिनीहरु र त्यस्तै प्लस 2 मा चाहिँ साइन्स पढ्नु भएका जुन चाहिँ बायोलोजी अथवा फिजिकल दुवै ग्रुपका स्टुडेन्टलाई चाहिँ रहेको छ। र यदि तपाई चाहिँ सफ्टवेयर इन्जिनियरिङमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो एकदम धेरै इन्फर्मेटिभ हुनेछ। र यस भिडियोमा म तपाईले चाहिँ नेपालमा सफ्टवेयर इन्जिनियर कसरी बन्न सकिन्छ, कलेज अनि त्यसपछि यो सफ्टवेयर इन्जिनियरको चाहिँ कोर्सेस के कस्तो छ र त्यस्तै सफ्टवेयर इन्जिनियरिङको चाहिँ फी के कस्तो छ र यसमा चाहिँ स्कलरशिपमा कसरी पढ्न सकिन्छ र सफ्टवेयर इन्जिनियरको चाहिँ स्कोप के कस्तो छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यस भिडियोलाई तपाईले स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईले चाहिँ राम्रोसँग बुझ्नुहुनेछ र नेपालमा चाहिँ सफ्टवेयर इन्जिनियरिङ कसरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ तपाईले डिटेल्स चाहिँ नलेज हुनेछ। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईहरुको लागि दैनिक रूपमा नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरु लिएर आउने गर्छु। ल आउनुस् सुरु गरौँ। सुरुमा चाहिँ सफ्टवेयर इन्जिनियरिङ के हो त्यसको बारेमा चाहिँ बुझौँ। सफ्टवेयर इन्जिनियरिङ भनेको चाहिँ जसले चाहिँ कम्प्युटिङ डिभाइसको लागि चाहिँ सफ्टवेयरहरु बनाउँछ त्यसलाई चाहिँ सफ्टवेयर इन्जिनियर चाहिँ भनिन्छ। र तपाईले चाहिँ यसको चाहिँ म लास्टमा स्कोप र यसको कामहरु के हुन्छन् त्यसको बारेमा चाहिँ कुरा गर्नेछु। र त्यसै सफ्टवेयर इन्जिनियरिङमा चाहिँ तपाईको बीईएससी चाहिँ कोर्स हुन्छ जुन चाहिँ पोखरा युनिभर्सिटीले चाहिँ प्रोभाइड गर्छ। र त्यस्तै पोखरा युनिभर्सिटीका जुन चाहिँ सफ्टवेयर इन्जिनियरिङको कोर्स भएको कलेजहरु छन् त्यसबाट चाहिँ तपाईले चाहिँ सफ्टवेयर इन्जिनियरिङ चाहिँ गर्न सक्नुहुन्छ। र यो सफ्टवेयर इन्जिनियरिङ चाहिँ एसई पछि चाहिँ गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ प्लस 2 चाहिँ साइन्स स्ट्रिमबाट चाहिँ आउनुपर्ने हुन्छ। र यदि तपाई चाहिँ सीटीबीटीबाट चाहिँ आउनुहुन्छ भने सीटीबीटीको टेक्निकल लाइन डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ चाहिँ रहेको छ। तपाई चाहिँ त्यो कोर्स गरेर आउनुभयो भने सफ्टवेयर इन्जिनियरिङ चाहिँ गर्न सक्नुहुन्छ। र यदि तपाई चाहिँ प्लस 2 बाट चाहिँ आउन चाहनुहुन्छ भने प्लस 2 मा चाहिँ तपाईले साइन्स स्ट्रिमबाट चाहिँ आउनुपर्ने हुन्छ। प्लस 2 साइन्स चाहिँ तपाईको चाहिँ बायोलोजी अथवा म्याथ जुन चाहिँ ग्रुपले पनि पढ्न सक्छ। पोखरा युनिभर्सिटीबाट चाहिँ इन्जिनियरिङ चाहिँ बायोलोजी अथवा फिजिकल ग्रुप दुवैले चाहिँ पढाउँछ पोखरा युनिभर्सिटीमा चाहिँ इन्जिनियरिङ। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईले चाहिँ प्लस 2 चाहिँ साइन्स स्ट्रिमबाट हुनुहुन्छ भने तपाईले चाहिँ सफ्टवेयर इन्जिनियरिङ चाहिँ पढ्न सक्नुहुन्छ मजाले पोखरा युनिभर्सिटीबाट। र त्यसै सफ्टवेयर इन्जिनियरिङ पढ्नको लागि चाहिँ पोखरा युनिभर्सिटीमा इन्जिनियरिङको लागि चाहिँ मिनिमम सेकेन्ड डिभिजन चाहिँ हुनुपर्ने हुन्छ। र तपाईले चाहिँ सेकेन्ड डिभिजन भन्दा माथि छ भने तपाईले चाहिँ इन्जिनियरिङको चाहिँ कोर्स गर्न सक्नुहुन्छ पोखरा युनिभर्सिटीबाट। तपाईले चाहिँ अब इन्जिनियरिङको कोर्स गर्नको लागि चाहिँ साइन्स स्ट्रिमबाट चाहिँ आउनुपर्ने हुन्छ। तपाईले चाहिँ बायोलोजी अथवा फिजिकल दुवै ग्रुपबाट चाहिँ इन्जिनियरिङ चाहिँ गर्न सक्नुहुन्छ। र त्यसै सफ्टवेयर इन्जिनियरिङ पढाउने कलेजहरुको बारेमा चाहिँ कुरा गर्दाखेरि एनसीआईटी कलेज रहेको छ जुन चाहिँ नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी, पोखरा युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङ र त्यस्तै गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स भन्ने चाहिँ रहेको छ। तपाईले चाहिँ यो तीनवटा कलेजबाट चाहिँ सफ्टवेयर इन्जिनियरिङको चाहिँ कोर्स गर्न सक्नुहुन्छ। र त्यसै सफ्टवेयर इन्जिनियरिङको फिसको चाहिँ कुरा गर्दाखेरि सफ्टवेयर इन्जिनियरिङको पनि फिस चाहिँ तपाईको त्यसै 9-10 लाखको चाहिँ आसपासमा चाहिँ पढ्न आउँछ। र त्यसै यदि तपाई चाहिँ कलेजमा इन्ट्रान्स दिएर नाम निकाल्नुहुन्छ र तपाई चाहिँ कलेजबाट पनि डिस्काउन्ट चाहिँ लिएर पढ्न चाहनुहुन्छ भने त्यो छुट्टै भइहाल्यो। र त्यस्तै पोखरा युनिभर्सिटीले चाहिँ सफ्टवेयर इन्जिनियरिङमा पनि स्कलरशिपबाट चाहिँ पढाउँछ। र तपाईले चाहिँ यदि एसई अथवा क्लास 10 चाहिँ तपाईको गभर्नमेन्टबाट चाहिँ छ र तपाईले चाहिँ प्लस 2 चाहिँ सेकेन्ड डिभिजन भन्दा चाहिँ माथि लिएर चाहिँ गर्नु भएको छ भने आफ्नो चाहिँ डकुमेन्ट्सहरु चाहिँ बुझाएर तपाईले चाहिँ पोखरा युनिभर्सिटीबाट चाहिँ स्कलरशिपमा पनि सफ्टवेयर इन्जिनियरिङ चाहिँ गर्न सक्नुहुन्छ। र सफ्टवेयर इन्जिनियरिङको लागि पनि तपाईले चाहिँ पोखरा युनिभर्सिटीबाट चाहिँ स्कलरशिप प्रोभाइड हुन्छ। तपाईले चाहिँ स्कलरशिपबाट पनि सफ्टवेयर इन्जिनियरिङ गर्न सक्नुहुन्छ जुन चाहिँ बायो स्टुडेन्ट अथवा फिजिकल दुवै स्टुडेन्टले चाहिँ गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ स्कलरशिपमा चाहिँ अप्लाई गर्न चाहनुहुन्छ भने पोखरा युनिभर्सिटीको चाहिँ वेबसाइट रहेको छ। तपाईले चाहिँ वेबसाइटमा गएर तपाईले चाहिँ त्यहाँ लिंक चाहिँ भिजिट गरेर त्यसबाट चाहिँ फर्महरु कहिले खुल्छ त्यो हेरेर तपाईले चाहिँ अप्लाई गरेर स्कलरशिपको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र स्कलरशिप चाहिँ पोखरा युनिभर्सिटीमा चाहिँ इन्ट्रान्स हुन्छ। तपाईले चाहिँ त्यहाँबाट इन्ट्रान्स दिएर नाम निकाल्नु भयो भने स्कलरशिपमा पनि पढ्न सक्नुहुन्छ। र त्यस्तै सफ्टवेयर इन्जिनियरिङको चाहिँ कोर्सेसको कुरा गर्दाखेरि यो पनि 4 वर्षको चाहिँ कोर्स रहेको छ जुन चाहिँ सेमेस्टर वाइज चाहिँ पढाइ हुन्छ। 8 वटा सेमेस्टरमा चाहिँ पढाइ हुन्छ र 1 वर्षमा 2 वटा सेमेस्टर चाहिँ हुन्छ। र त्यसै सफ्टवेयर इन्जिनियरिङको कोर्सेसको चाहिँ म तपाईले चाहिँ यहाँ स्क्रिनशट चाहिँ राखिदिन्छु। तपाईले चाहिँ यहाँ सब्जेक्टहरु देख्न सक्नुहुन्छ। तपाईको चाहिँ 8 वटा सेमेस्टरमा चाहिँ पढाइ हुन्छ र तपाईको चाहिँ यो 2 वटा इलेक्टिभहरु पनि रहेको छ। तपाईले चाहिँ यहाँ इलेक्टिभहरु पनि चुज गरेर चाहिँ पढ्न सक्नुहुन्छ पछि चाहिँ। र तपाईले चाहिँ यसरी सफ्टवेयर इन्जिनियरिङको चाहिँ कोर्स गर्न सक्नुहुन्छ। तपाईले चाहिँ सफ्टवेयर इन्जिनियरिङको कोर्सेसको सब्जेक्टहरु चाहिँ देख्नु भयो र सफ्टवेयर इन्जिनियरिङ चाहिँ यी सब्जेक्टहरु चाहिँ पढाइ हुन्छ। र तपाईले चाहिँ यी सब्जेक्टहरु चाहिँ सफ्टवेयर इन्जिनियरिङमा पढ्न सक्नुहुन्छ। र तपाईले चाहिँ सफ्टवेयर इन्जिनियरिङमा पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ जुन चाहिँ टेक्निकल लाइन रहेको छ जुन चाहिँ सफ्टवेयर डेभलपमेन्टमा चाहिँ एकदम धेरै फोकस चाहिँ हुन्छ। र त्यसै सफ्टवेयर इन्जिनियरिङमा कामहरु के हुन्छ त्यसको बारेमा चाहिँ कुरा गर्दाखेरि सफ्टवेयर इन्जिनियरिङमा चाहिँ सफ्टवेयर डेभलपमेन्टको चाहिँ काम हुन्छ जुन चाहिँ तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेज पढेर तपाईले चाहिँ कम्प्युटिङ डिभाइसको लागि चाहिँ सफ्टवेयरहरु बनाउनु पर्ने हुन्छ। तपाईको कम्प्युटर अथवा मोबाइल अथवा अरु कुनै कम्प्युटिङ डिभाइसहरुको लागि चाहिँ सफ्टवेयरहरु बनाउन सक्नुहुन्छ।
र यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ कम्प्युटरले बुझ्ने भाषालाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ र तपाईँले चाहिँ यो कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजबाट सफ्टवेयरहरू डेभलप गर्न सक्नुहुन्छ। सफ्टवेयर डेभलपमेन्टमा चाहिँ करियर बनाउन एकदम धेरै सजिलो रहेको छ, धेरै इन्भेस्ट पनि गर्नु पर्दैन। तपाईँको चाहिँ जस्तो एउटा ल्यापटप भयो भने तपाईँले चाहिँ सफ्टवेयर डेभलपर चाहिँ बन्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ वेब एन्ड इन्टरनेट प्रोग्रामिङ। वेब भनेको चाहिँ वेबसाइटहरू बनाउनु चाहिँ रहेको छ, जुन चाहिँ नेपालमा एकदम धेरै स्कोप रहेको छ। र तपाईँले चाहिँ वेबसाइट अथवा इन्टरनेटको चाहिँ जुन चाहिँ प्रोग्रामिङ हुन्छ त्यसको पनि गर्न सक्नुहुन्छ। इन्टरनेट भनेको नेटवर्किङ साइटको चाहिँ प्रोग्रामिङ गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ इन्फर्मेसन म्यानेजमेन्ट। तपाईँ चाहिँ इन्फर्मेसन म्यानेजमेन्टमा पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ अथवा तपाईँ चाहिँ सफ्टवेयर म्यानेजर पनि हुन सक्नुहुन्छ। र त्यस्तै डिस्ट्रिब्युटेड क्लाउड कम्प्युटिङ चाहिँ रहेको छ। त्यस्तै तपाईँले चाहिँ डाटाहरू ह्यान्डल गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ क्लाउड कम्प्युटिङमा पनि काम गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ रहेको छ। यदि तपाईँले चाहिँ मेसिन लर्निङ जस्तो तपाईँले चाहिँ यो रोबोटहरू भयो एक्सपर्ट सिस्टमहरू बनाउने कामले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ भनिन्छ। र तपाईँ चाहिँ यो न्युरल नेटवर्क सम्बन्धी पनि यो सफ्टवेयर इन्जिनियरिङबाट चाहिँ गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ नेटवर्क एन्ड साइबर सेक्युरिटी। तपाईँ चाहिँ सफ्टवेयर इन्जिनियरिङबाट नेटवर्किङको फिल्डमा पनि आउन सक्नुहुन्छ। तपाईँ सिसिएनपी कोर्सहरू गरेर नेटवर्किङमा पनि आउन सक्नुहुन्छ। र त्यस्तै साइबर सेक्युरिटीमा पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ भने साइबर सेक्युरिटीमा पनि गर्न सक्नुहुन्छ। सेक्युरिटी भनेको चाहिँ जुन चाहिँ यो हाम्रो डाटाहरू हुन्छ त्यसलाई चाहिँ सेक्युर बनाउने काम चाहिँ यो साइबर सेक्युरिटीको चाहिँ हुन्छ। र तपाईँले चाहिँ सफ्टवेयर इन्जिनियरिङबाट यिनीहरूमा पनि करियर चाहिँ बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ इम्बिडेड सिस्टम। र तपाईँले चाहिँ इम्बिडेड सिस्टमहरू बनाउन सक्नुहुन्छ। इम्बिडेड सिस्टम भनेको जुन चाहिँ हार्डवेयरहरूलाई चाहिँ प्रोग्राम गरेर हामी चाहिँ कन्ट्रोल गरिन्छ त्यसलाई चाहिँ इम्बिडेड सिस्टम भनिन्छ। डाइरेक्टली चाहिँ हामी चाहिँ हार्डवेयरलाई चाहिँ डाइरेक्टली युज गर्न सकिँदैन, त्यसलाई चाहिँ हामीले प्रोग्राम गरेर कन्ट्रोल गर्नुपर्ने हुन्छ। र यो प्रोग्राम गरेर हार्डवेयरहरू कन्ट्रोल गर्ने काम पनि तपाईँको चाहिँ सफ्टवेयर इन्जिनियरिङबाट गर्न सकिन्छ। र यो लगायत अरू धेरै कामहरू गर्न सकिन्छ सफ्टवेयर डेभलपमेन्टमा। र तपाईँको यो सफ्टवेयर डेभलपमेन्ट अथवा आइटीको चाहिँ सिमिलर चाहिँ रहेको छ कोर्स स्ट्रक्चरहरू। तपाईँले चाहिँ त्यही मैले चाहिँ आइटी इन्जिनियरिङको जुन चाहिँ स्कोपहरू चाहिँ के छ मैले त्यसको बारेमा चाहिँ अलरेडी भिडियोहरू चाहिँ बनाइसकेको छु। तपाईँले चाहिँ त्यो भिडियो हेरेर पनि तपाईँको चाहिँ सफ्टवेयर आइटी इन्जिनियरिङमा हुने काम चाहिँ अलमोस्ट उस्तै हो। तपाईँ चाहिँ त्यसबाट पनि अझ धेरै डिटेल्समा चाहिँ बुझ्न सक्नुहुन्छ के काम हुन्छ भनेर चाहिँ। र त्योभन्दा पनि अझै धेरै कामहरू चाहिँ रहेको छन् आइटी इन्जिनियरिङमा। जब तपाईँ चाहिँ फिल्डमा हुनुहुन्छ त्यसपछि तपाईँले चाहिँ कुन चाहिँ फिल्डमा चाहिँ इन्ट्रेस्ट लाग्छ तपाईँ चाहिँ त्यस अनुसार चाहिँ काम गर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ टेक्निकल लाइनमा इन्ट्रेस्टेड हुनुहुन्छ र यदि नेपालमा सफ्टवेयर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यसरी तपाईँ चाहिँ नेपालमा सफ्टवेयर इन्जिनियरिङ चाहिँ आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ। आई होप तपाईँले यो भिडियो राम्रो लागेको छ होला। यदि तपाईँको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सनु होला, म तपाईँले चाहिँ त्यसबाट पनि रिप्लाई गर्नेछु। र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने कृपया लाइक गरिदिनु होला। र यदि तपाईँले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु भयो भने मलाई चाहिँ अरू धेरै यस्तै भिडियो बनाउनलाई चाहिँ मोटिभेट मिल्नेछ। र यदि तपाईँले चाहिँ यो भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला। र यदि यस च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँ होला। धन्यवाद। जय नेपाल।